जय मसीह मण्डली, आउनुहोस् प्रार्थना गरौँ। हे परम प्रभु, हाम्रो चट्टान, हाम्रो उद्धारक, तपाईँलाई धन्यवाद छ। हामी फेरि पनि आज तपाईँको अनुग्रह कृपाको कारण तपाईँको वचनको वरिपरि भेला भएका छौँ। हामीहरूलाई तपाईँको वचनद्वारा सिकाउनुहोस्, सच्याउनुहोस् र धार्मिकतामा तालिम दिनुहोस्। हे परम प्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्दहरू, मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। यसो ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। प्रियहरू, आज हामी भजन सङ्ग्रह 3 अध्यायलाई हेर्न गइरहेका छौँ। आउनुहोस्, म भजन सङ्ग्रह 3 अध्याय 1 देखि 8 पदलाई पाठ गर्नेछु। भजन सङ्ग्रह 3 अध्याय यसरी लेखिएको छ। आफ्नो छोरो अब्सलोमदेखि भाग्दा दाउदको भजन। हे परम प्रभु, मेरा शत्रुहरू कति धेरै छन्, मेरो विरुद्धमा उठ्नेहरू धेरै छन्। मेरो विषयमा धेरैले भनिरहेछन्, परमेश्वरले त्यसलाई सहायता गर्नुहुने छैन। सेला। तर हे परमेश्वर, तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ। तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। म चर्को स्वरले परमप्रभुमा पुकार गर्छु र उहाँले आफ्नो पवित्र पर्वबाट मलाई जवाफ दिनुहुन्छ। म पल्टन्छु र निदाइहाल्छु, म फेरि बिउजन्छु, किनभने परमप्रभुले नै मलाई सम्हाल्नुहुन्छ। मेरो विरुद्धमा मेरो छारैतिर घेरा हाल्ने 10,000 शत्रुहरूसँग पनि म डराउने छैन। हे परमप्रभु, उठ्नुहोस्। हे मेरा परमेश्वर, मलाई बचाउनुहोस्। मेरा सबै शत्रुहरूका गालामा छड्काउनुहोस्, दुष्टहरूका दाँत बाँचिदिनुहोस्। छुटकारा परमप्रभुबाट आउँछ। तपाईँको आशीर्वाद तपाईँका प्रजामाथि रहोस्। प्रियहरू, आजको वचनको शीर्षक मैले लिएको छु, मृत्युलाई दाउदको चुनौती। मृत्युलाई दाउदको चुनौती। शिकारीको हातबाट शिकार आफ्नो ज्यान बचाउनको निम्ति भागे चाहिँ दाउद आफ्नो छोरो अब्सलोमबाट आफ्नो ज्यान बचाउन भागेको अवस्थामा दाउदले परमेश्वरसँग बिलौना गरेको भजन सङ्ग्रह हो यो। आफ्नो गलत व्यभिचार, यौन चाहनालाई आफ्नो बसमा राखेर बत्सेबासँग नसुतेको र उरियालाई नमारेको भए दाउदले यो दिन सायद देख्नुपर्ने थिएन। किनभने भजन सङ्ग्रहको सुरुमै के भनिएको छ त भन्नुहुन्छ भने यो भजन सङ्ग्रह भनेको आफ्नो छोरो अब्सलोमदेखि भाग्दा दाउदको भजन। दाउद आफैले छोराबाट आफ्नो ज्यान बचाउन भाग्नुपर्ने दिन सिर्जना गरेका हुन्। हामीलाई थाहा छ, दोस्रो सामुएलको 11 अध्यायमा हेऱ्यौँ भनेदेखि दाउदले चाहिँ बत्सेबासँग चाहिँ व्यभिचार गरेको हामी थाहा पाउँछौँ। अनि 12 अध्यायमा चाहिँ परमेश्वरले चाहिँ दाउदको पापलाई चाहिँ उहाँले दाउदलाई थाडन दिने नातानद्वारा प्रतिज्ञा गरेको हामी पाउँछौँ। र त्यो प्रतिज्ञा भनेको 7 अध्यायमा, विशेष गरेर हामीहरूले 2 सामुएल 7 अध्यायमै पाउँदछौँ। हेर्नु है त, दाउदले यो सिर्जना, यो छोराबाट भाग्नुपर्ने सिर्जना भनेको दाउद आफैले आफ्नो सिर्जना गरेका हुन्। दाउदले पापी व्यभिचारी इच्छालाई अधीनमा नराखेको परिणाम हो यो। दाउदसँग परमेश्वरले अधर्म गर्ने राजालाई मानिसको लट्ठीले सजाय दिने गर्नुभएको प्रतिज्ञाको प्रतीक हो। परमेश्वरले 7 अध्याय भन्नुभएको थियो, यदि राजाले पाप गरे भनेदेखि, अधर्म गरे भनेदेखि मानिसको लट्ठीले चाहिँ थाडन दिने प्रतिज्ञा गर्नुभएको थियो। त्यसैले त्यो प्रतिज्ञा, परमेश्वरको प्रतिज्ञा दाउदको स्वयं आफ्नो जीवनमा पुरा भएको हामी पाउँदछौँ। यसकारण कुनै गुनासो नगरी, हेर्नु है त, यहाँनिर हामीहरूले तपाईँले गएर यो भजन सङ्ग्रहको पृष्ठभूमिलाई तपाईँले हेर्न सक्नुहुन्छ। दोस्रो सामुएल 7 अध्यायदेखि 19 अध्यायसम्म। यसकारण यहाँनिर कुनै गुनासो नगरी, हेर्नु त, कुनै गुनासो नगरी आफ्नो पापको सजाय र थाडना स्वीकार गरी अब्सलोमबाट आफ्नो ज्यान बचाउन दाउद रुँदै राजदरबार छोडेर भागे।
यो कुरा तपाईँ र मैले दोस्रो सामुएल 15 अध्यायको 14 र 25 पदमा पाउँदछौँ। उनले कुनै पनि गुनासो गरेको हामी पाउँदैनौँ, किनकि उनलाई थाहा थियो यो उनी आफैले सिर्जना गरेको प्रतिफल। प्रियहरू, हाम्रो स्वास्थ्य जब बिग्रिन्छ, हामीलाई गरिबीले खेद्ने गर्छ कहिलेकाहीँ, अनि त्यहाँबाट हामीले मानसिक यातना भोग्नुपर्छ कहिलेकाहीँ। त्यस अवस्थामा परमेश्वर हाम्रो ऋणी भए चाहिँ, हेर्नु त, परमेश्वर हाम्रो ऋणी भए चाहिँ मलाई परमेश्वरले हेर्नु भएन, मलाई परमेश्वरले वास्ता गर्नु भएन, मलाई परमेश्वरले यो गर्नु भएन, मलाई परमेश्वरले त्यो गर्नु भएन, मलाई परमेश्वरले निको पार्नु भएन भनेर हामी गन्धन गर्ने गर्छौँ। दाउद चाहिँ आफ्नो जीवनमा शारीरिक बिमार, मानसिक चिन्ता र अशान्ति, हरेक प्रकारका दुःख, कष्ट र सतावटको सिर्जना गर्ने जिम्मेवार तपाईँ र म आफै हौँ। तपाईँ र म आफै हौँ दाउद चाहिँ। परमेश्वरले, हेर्नु त, परमेश्वरले बाइबलमा आफ्नो वचनमा नछुनु भनेको कुरा नछुने, नखानु भनेको कुरा नखाने, नगर्नु भनेको कुरा नगर्ने र नहिँड्नु भनेको बाटोमा नहिँड्ने हो भने जीवनमा अशान्ति पनि हुँदैन र दुःख, कष्ट, सतावट पनि आउँदैन। यो दुःख, कष्ट, सतावटको सुरुवात तपाईको उत्पत्तिको पुस्तकबाटै हामी पाउँदछौँ। परमेश्वरले नखानु भनेको कुरा खाएर नै, परमेश्वरले नगर्नु भनेको कुरा गरेर नै आफ्नो जीवनमा दुःख निम्ति आएको हामी पाउँदछौँ। यदि हामी सबैले, यदि दाउद लगायत तपाईँ र मैले परमेश्वरले नछुनु, परमेश्वरले नखानु, परमेश्वरले नगर्नु, परमेश्वरले नहिँड्नु भनेको बाटोमा यी सबै कुरा नगर्ने, उहाँका आज्ञा पालन गर्ने हो भनेदेखि जीवनमा अशान्ति पनि हुँदैन, दुःख, कष्ट र सतावट पनि आउँदैन। दाउदले परमेश्वरको आज्ञा पालन गरेको भए र आफ्नो व्यभिचारी यौन फ्यासलाई आफ्नो अधीनमा राखेको भए राजमहलबाट भाग्नु पर्ने थिएन, अनावश्यक दुःख उठाउनु पर्ने थिएन र मानसिक यातना भोग्नु पर्ने पनि थिएन। यदि परमेश्वरको आज्ञा पालन गरेर उहाँले देखाउनु र सिकाउनु भएको बाटोमा हिँड्यौँ भने हामीले पनि अनावश्यक शारीरिक र मानसिक यातना भोग्नु पर्दैन। हामीहरूले हाम्रो जीवनमा हामी आफैले दुःखलाई निम्त्याउने गर्छौँ। प्रियहरू, परमेश्वरले तपाईँ र मेरो हेरचाह गर्ने र भलाइ गर्ने ठेक्का लिनुभएको छैन। परमेश्वर तपाईँ र मेरो नोकर पनि हुनुहुन्न। तपाईँ र मैले जे भनौँ त्यही गरिदिने नोकर हुनुहुन्न। तपाईँ र मलाई दुःख पर्दा परमेश्वरले सहयोग र सहायता गर्नै पर्छ भनेर जिम्मा लिनुभएको पनि छैन। किनकि तपाईँ, म लगायत दाउद, कोही पनि कुनै मानव यो संसारमा, कुनै मानव परमेश्वरबाट कुनै असल कुराहरू र परमेश्वरको दया, माया, अनुग्रह र कृपा पाउने लायकका कोही पनि छैन र कोही पनि होइन। यो कुरा दाउदले राम्ररी बुझेका थिए। दाउदलाई राम्ररी थाहा थियो, खराब म हुँ, खराबलाई जन्म दिने म हुँ, खराबी ममा छ भन्ने कुरा दाउदलाई राम्ररी थाहा थियो। र दाउदलाई यो कुरा थाहा थियो परमेश्वरबाट असल कुरा, किनभनेदेखि परमेश्वरको विरोधी हौँ हामी। परमेश्वरको विरुद्धमा मानिसले सुरुदेखि नै पाप गर्दै आएको छ। परमेश्वरलाई खोज्ने कोही पनि छैन। आफ्ना स्वार्थपूर्ण अभिलाषाको लागि मानिस बिहान उठेर दिनभरि जिउने गर्छ।
आज मलाई कुन कुराले खुसी बनाउँछ, आज मलाई के कुराले खुसी तुल्याउँछ, आज म कुन कुराबाट खुसी हुन्छु। यो मानिसले यो सोच्दैन कि म परमेश्वरमा कसरी आनन्दित रहन सक्छु, परमेश्वरलाई कसरी प्रसन्न पार्ने जीवन जिउन सक्छु, परमेश्वरलाई कसरी म आफ्नो हृदयमा राख्न सक्छु, कसरी परमेश्वरका आज्ञा पालन गर्न सक्छु, कसरी परमेश्वरको मार्गमा हिँड्न सक्छु भनेर मानिसले सोच्दैन। यो कुरा दाउदलाई राम्ररी थाहा थियो। यसकारण दाउदले दोस्रो सामुएल 15 अध्यायको 25 र 26 पदमा तपाईँ र मैले हेर्दाखेरि भन्छन्, यदि परमप्रभुको निगाह म माथि रह्यो भने उहाँले मलाई फर्काएर ल्याउनुहुनेछ। किनकि उनले यरुसलेमबाट भागिरहेका छन् मरुभूमिमा। सो उनले के भन्छन् त, परमेश्वरको निगाह भयो भने मलाई फर्केर ल्याउनुहुनेछ र म सन्दुकलाई र उहाँको वासस्थानलाई फेरि देख्न पाउनेछु। तर उनले भन्छ 26 वटा, तर परमप्रभुले म तँसँग प्रसन्न छैन भन्नुभयो भने म तयार छु, उहाँलाई जे असल लाग्छ त्यही मसँग गर्नुभएको होस्। देख्दै हुनुहुन्छ, दाउदले कुनै गुनासो गरेका छैनन्। उनलाई थाहा थियो त्यो समस्या, उनले राजदरबार छोडेर भाग्नुपर्ने समस्या भनेको उनी आफैले सिर्जना गरेका हुन्, परमेश्वरले होइन। त्यसैले उनलाई थाहा थियो परमेश्वरलाई शिकायत गर्ने ठाउँ केही पनि छैन, परमेश्वरसँग गनगन गर्नुपर्ने कुनै पनि ठाउँ छैन भन्ने कुरो दाउदलाई राम्ररी थाहा थियो। प्रिय, त्यसैले उनले गनगन गरेका छैन। उनले सिधै के भनेका छन्, परमप्रभुले म तँसँग प्रसन्न छैन भन्नुभयो भने म तयार छु, उहाँलाई जे असल लाग्छ त्यही मसँग गर्नुभएको होस्। यहाँनिर उनले आफ्नो गल्ती स्वीकारेका छन् र आफू खराब भएको तर परमेश्वर असल भएको कुरा स्वीकारेका छन्। म खराब छु, परमेश्वर असल हुनुहुन्छ र असल परमेश्वरले असल नै गर्नुहुन्छ भन्ने कुरा पनि दाउदलाई थाहा थियो। किनभने परमेश्वरमा खराबीले बास गर्दैन र उहाँले खराबी गर्न सक्नुहुन्न भन्ने कुरा दाउदलाई राम्ररी थाहा थियो। दाउद खराब हुन्, परमेश्वर असल हुनुहुन्छ, परमेश्वर भलो हुनुहुन्छ, परमेश्वरले खराब कहिले पनि गर्नुहुन्न भन्ने कुरो दाउदलाई राम्रो। त्यसै कारणले गर्दा दाउदले के भने, परमेश्वरको निगाह भयो भने मलाई फेरि पनि परमेश्वरले फर्काएर ल्याउनुहुनेछ। म आफू फर्केर आउनेछु होइन, परमेश्वरले मलाई फर्काएर ल्याउनुहुनेछ र म फेरि यो सन्दुक र उहाँको वासस्थानलाई देख्न सक्नेछु। त्यसैले दाउद निर्धक्क र निर्ढुक्क भएर भन्छन्, म परमेश्वरको फैसलाप्रति तयार छु, उहाँलाई जे असल लाग्छ त्यही मसँग गर्नुभएको होस्। म मर्नै परे पनि उहाँको फैसला मेरो लागि स्वीकार्य छ। यदि छोराको हातबाट म मर्नै पर्यो भने पनि मलाई स्वीकार्य छ। परमेश्वरले जे असल लाग्छ त्यही व्यवहार मसँग गर्नुभएको छ, किनकि परमेश्वरले असल नै गर्नुहुन्छ, खराब गर्नुहुन्न। यो कुरा दाउदलाई राम्ररी थाहा थियो। त्यसैले उनले आफूलाई इभन मृत्युमा पनि उनले के भन्छन्, यदि परमेश्वरको फैसला त्यो हो भनेदेखि मेरो लागि स्वीकार्य छ, किनकि परमेश्वरले भलाइ नै गर्नुहुन्छ, परमेश्वरले असल नै गर्नुहुन्छ। यहाँनिर हामीले सोध्नुपर्ने प्रश्न यो हो, प्रिय, दाउदले यति धेरै परमेश्वरमा विश्वास गर्नु र परमेश्वरमा आत्मनिर्भर हुनुको कारण के हो? परमेश्वरको स्वभाव, परमेश्वरले दाउदसँग गर्नुभएको प्रतिज्ञा र बाँध्नु भएको करार, यी तीनटा कुरा। परमेश्वरको स्वभाव, दाउदसँग गर्नुभएको प्रतिज्ञा र बाँध्नु भएको करार, यी तीन कुराको कारण दाउद परमेश्वरमा आत्मनिर्भर, निर्धक्क र निर्ढुक्क थिए। किनभनेदेखि परमेश्वरको स्वभाव भनेको पवित्र, असल, भलो स्वभाव छ। त्यसैले उहाँमा कुनै पनि खराब कुराले बास गर्दैन। अनि जो परमेश्वरमा खराब कुराले बास नगर्ने भएको कारणले गर्दाखेरि परमेश्वरले खराब गर्न सक्नु नै हुन्न। देख्दै हुनुहुन्छ त दाउदको आत्मनिर्भरता परमेश्वरसँग।
दाउद खलत छन्, दाउद नराम्रा छन्, दाउदले नराम्रो काम गर्छन्, किनकि दाउदमा नराम्रो कुराहरू बास गर्छ। पावलले भन्छन् हामीमा कुनै पनि असल कुरा बास गर्दैन, सबै पाप बास गर्छ। तर परमेश्वरमा सबै कुरा असलले बास गर्छ, असल कुराले बास गर्छ। पवित्र हुनुहुन्छ परमेश्वर, त्यसैले पवित्र असल र भलो परमेश्वरले भलाइ नै गर्नुहुन्छ। उहाँले आफ्नो स्वभावको कारण पनि भलाइ गर्नुहुन्छ, आफ्नो खराब र आफ्नो प्रतिज्ञाको कारण दाउदलाई भलाइ गर्नुहुन्छ भन्ने कुरो दाउदलाई स्पष्ट रूपमा थाहा थियो, बुझेका थिए। यसकारण भजन सङ्ग्रहमा दाउद भन्छन् मेरो विरुद्धमा, हेर्नु है त, भजन सङ्ग्रह 3 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि 6 पदलाई हेर्नुहोस्, मेरो विरुद्धमा चारैतिर घेरा हाल्ने 10,000 शत्रुहरूसँग पनि म डराउने छैन। दाउद 10,000 शत्रुसँग किन डराउँदैन? किनकि दाउदले यहाँनिर के भन्छन् त भन्दाखेरि 3 पद, तर हे परमेश्वर तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ, तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। सो परमेश्वर को हुन्छ दाउदको लागि त भन्दाखेरि उनी किन 10,000 शत्रुहरूसँग डराउँदै भन्नुहुन्छ भनेदेखि परमेश्वर स्वयं दाउदको ढाल हुनुहुन्छ र गौरव हुनुहुन्छ। परमेश्वर स्वयं वरिपरि सुरक्षा कवच हुनुहुन्छ दाउदलाई। उहाँको प्रतिज्ञा र उहाँको करारको कारण, उहाँको स्वभाव यो हो। परमेश्वरले दाउदको शिर झुक्न दिनुहुन्न। यहाँनिर पावलले भन्छन्, दाउदले भन्छन् मेरो शिर परमेश्वरले झुक्न दिनुहुन्न, उच्च पारिदिनुहुनेछ। झुक्न, हेर्नुहोस् के अरे त्यतिखेरको समयमा, दाउदको समयमा भनेको जब कुनै एउटा राजाले अर्को राजालाई चाहिँ के अरे पराजित गर्थे, पराजित गरिसकेपछि के गर्ने गर्थे त भन्दाखेरि जुन राजाले चाहिँ विजय हासिल गर्छ उसले चाहिँ त्यो पराजित गरेको राजाको घिच्रोमा चाहिँ खुट्टा राख्ने गर्थ्यो र बेइज्जत गर्ने गर्थे। त्यस्तै यहाँनिर दाउदले के भन्छ त भन्दाखेरि नो, अब्सलोमले मेरो घाँटीमा खुट्टा राखेर मेरो बेइज्जत गर्ने छैन, किनकि परमेश्वरले मेरो शिर उच्च पार्नुहुनेछ, परमेश्वरले मेरो शिर झुक्न दिनुहुने छैन। परमेश्वरले दाउदका शत्रुहरूको गाला चट्काएर दाउदलाई मृत्युदेखि बचाउनु हुनेछ भनेर चाहिँ उनले के अरे 7 र 8 पदमा भन्दछन्, हे परमप्रभु उठ्नुहोस्, हे मेरा परमेश्वर मलाई बचाउनुहोस्, मेरा सबै शत्रुका गालामा चट्काउनुहोस्, शत्रुहरूका दाँत भाँचिदिनुहोस्। छुटकारा परमप्रभुबाट आउँछ, तपाईँको आशीर्वाद तपाईँका प्रजामा। दाउदले केवल आफ्नो मुख खोलेर मात्रै प्रार्थना गर्नुपर्छ, अरू केही पनि गर्नु पर्दैन। त्यसैले 3 पदमा हेर्नुहोस्, 2 पदमा मानिसहरूले भन्छन् मेरो विषयमा धेरैले भन्छन् परमेश्वरले त्यसलाई सहायता गर्नुहुने छैन, सेला, हेर्नु है त। अनि 3 पदमा भन्छन् तर हे परमेश्वर तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ, तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। मच्छरको 4 पद, मच्छरको स्वरले परमप्रभु पोखरा गर्छु र उहाँले आफ्नो पवित्र पर्वबाट मलाई जवाफ दिनुहुनेछ। दाउदले के गर्नुपर्छ? दाउदले केवल आफ्नो मुख खोलेर परमेश्वरसँग सहयोगको लागि गुहार माग्नुपर्छ। जब हामी कुनै आपदमा पर्छौँ हामीले के गर्ने गर्छौँ? गुहार माग्ने गर्छौँ, मलाई बचाउनुहोस्, बचाउनुहोस्, कोही हुनुहुन्छ आउनुहोस्, बचाउनुहोस्। सो दाउदले पनि कसैलाई पनि कसैसँग गुहार माग्दैन, उनले गुहार माग्ने भनेको उनका परमप्रभु परमेश्वरलाई। दाउदको गुहार परमेश्वरले सुन्नुहुन्छ र पवित्र पर्वतबाट दाउदलाई जवाब दिनुहुन्छ। 4 पद, मच्छरको स्वरले परमप्रभुमा पुकारा गर्छु र उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई जवाब दिनुहुन्छ। किनकि परमेश्वरले आफ्नो राजालाई सियोन पर्वतमा राजा नियुक्ति गरिसक्नु भएको छ भनेर चाहिँ 2 अध्याय भजन सङ्ग्रह 2 अध्यायमा पाउँदछौँ। र परमेश्वरले अभिषेक गरेको राजालाई छुने मानिसहरूलाई परमेश्वरले यहाँनिर तपाईँको परमेश्वरले चाहिँ 2 अध्यायमा गएर हेऱ्यौँ भनेदेखि नछुनको लागि खबरदारी गर्नुभएको छ। त्यसैले यहाँनिर दाउदले के भन्छन्? म परमप्रभुमा पुकारा गर्छु र परमप्रभुले मेरो पुकारा सुन्नुहुनेछ।
यसकारण दाउद निर्धक्क र निर्ढुक्क भएर भन्छन्, म पल्टन्छु। हेर्नुहोस् है त, यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि 5 पद, म पल्टन्छु र निदाइहाल्छु, म फेरि बिउजन्छु, किनभने परमप्रभुले नै मलाई सम्हाल्नुहुन्छ। किनभने परमप्रभुले नै मलाई सम्हाल्नुहुन्छ। यदि तपाईँ दाउद झैँ परमेश्वरमा शङ्का रहित विश्वास गर्नुहुन्छ भने मृत्युलाई चुनौती दिँदै म पल्टन्छु र निदाइहाल्छु, म फेरि बिउजन्छु, किनभने परमप्रभुले नै मलाई सम्हाल्नुहुन्छ भनेर बेलुका शान्तिसँग सुत्न सक्नुहुन्छ। बिहान बिउजे पनि नबिउजे पनि येशूको दोस्रो आगमनको दिनमा येशूमा विश्वास गर्ने प्रत्येक मानिसहरूलाई परमेश्वरले अवश्य बिउजाउनुहुन्छ। किनभने परमेश्वरले दाउदलाई चाहिँ आफ्ना मानिसहरूलाई सधैँ शारीरिक मृत्युबाट बचाउनुहुन्न प्रिय। जसरी हामीले यहाँनिर चाहिँ दाउदलाई बचाएर चाहिँ यरुशलेममा फर्काएर ल्याएको पाउँछौँ 19 अध्यायमा, परमेश्वरले सधैँ आफ्ना मानिसहरूलाई त्यसरी बचाएको हामी पाउँदैनौँ। यदि तपाईँले मैले प्रेरितको 12 अध्यायमा हेऱ्यौँ भनेदेखि पत्रुसलाई परमेश्वरले बचाउनु भयो, याकोबलाई बचाउनु भएन। स्वयं येशू प्रभुले कचौरा पिउन अर्थात् क्रुसको दयनीय शारीरिक मृत्युबाट बचाउन गरेको पुकार सुनवाई भएन। त्यसैले उहाँले भन्नुभयो, तपाईँको इच्छा नै पुरा होस्। दाउदलाई चाहिँ मानिसहरूले येशूलाई कल्भरीको क्रुसमा, जब उहाँ हुनुहुन्थ्यो कल्भरीको क्रुसमा उहाँलाई ठागिएको थियो, मानिसले के भनेर गिल्ला गरे, यसले परमेश्वरमा भरोसा राख्छ। 2 पदमा के अरे दाउदलाई भने जस्तो, यसले परमेश्वरमा भरोसा राख्छ, परमेश्वरले यसलाई चाहनुहुन्छ भने उहाँले यसलाई अहिले छुटकारा दियो। मत्ती 27 अध्याय 39 पददेखि 44 पदसम्म हामीले पढ्न पाउँछौँ कसरी चाहिँ मानिसहरूले ख्रीष्ट येशूलाई क्रुसमा गिल्ला गरेको कुराहरू। यसले अरूलाई बचायो तर आफूलाई बचाउन सक्दैन, अहिले क्रुसबाट तल ओर्लेर आओस् र हामी विश्वास गर्नेछौँ भन्दै गिल्ला र हिंसा गरेका थिए। तर पनि येशू प्रभुले परमेश्वर पितामाथि आफूले राखेको विश्वास र भरोसा मृत्युको मुखमा पनि तोडिन दिनु भएन। येशूले मृत्युको निन्द्राबाट फेरि बिउतने आशामा क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो, गाडिनु भयो र तेस्रो दिनमा परमेश्वरले येशूको आशालाई टुट्न नदिकन पुनर्जीवित बनाउनु भयो, पुनर्जीवन दिनुभयो। मानिसहरूले दाउदलाई चाहिँ परमेश्वरले सहायता गर्नुहुन्न भनेर येशू प्रभुको बेइज्जत गरे, गिल्ला गरे, हिंसा गरे, कुटे, पिटे, थुके र उहाँको इज्जतलाई माटो मुनि दबाउने प्रयास गरे। तर परमेश्वर पिताले उहाँलाई तेस्रो दिनमा पुनर्जीवन दिएर आफ्नै दाहिने बाहुलीमा बसाल्नु भयो र परमेश्वरले सबै कुरा पृथ्वीका ब्रह्माण्डका सबै कुरा येशूका पाउमुनि राखेर सबै शासन अधिकार र शक्ति र राज्यमाथि र यस युगका यो युगका मात्र होइन तर आउने युगका पनि जति नाउँछन् ती सबैमाथि येशूलाई राख्नुभयो। मानिसहरूले येशूको बेइज्जत गर्न खोजे तर परमेश्वरले उहाँलाई आफ्नो दाहिने बाहुलीमा राखेर महिमाको शिरपेश लगाइदिनु भयो। सबै कुरा ख्रीष्टको अधीनमा राखिदिनु भयो, सबै कुराभन्दा उच्च पार्नु भयो। परमेश्वरले दाउदलाई शारीरिक मृत्युबाट बचाए चाहिँ सबै आफ्ना मानिसहरूलाई शारीरिक मृत्युबाट बचाउनु। धेरै प्रभुका जनहरू कोरानोबाट सुतिरहेका छन्। कति अयुब झैं कोरानोसँग लडाईँ गरेर बाँचेका पनि छन्। कोरानोसँग लडाईँ हारेर सुतेका प्रभुका जनहरू प्रति
प्रति मानिसहरूले यसले परमेश्वरमा भरोसा राख्छ। हेरौँ न त यसका परमेश्वरले यसलाई कोरानोबाट छुटकारा दिएको, हेरौँ न त कोरानोबाट बचाएको, यसका परमेश्वरले कसरी कोरानोबाट बचाउँदो रहेछ हेरौँ भनेर येशू प्रभुलाई प्रभुका जनहरूप्रति ठट्टा गिल्ला र हिंसा गर्ने मानिसहरू धेरै छन् भन्न गाह्रो हुँदैन। ठट्टा गिल्ला र हिंसा गर्ने मानिसहरूको माझमा प्रभुका जनहरूको मृत्यु हाँसो उपहास र मजाक बनेको छ। यो कुराले कति क्रिस्चियनहरूको विश्वास बतासले रुख हल्लाए चाहिँ यसरी हल्लिएको छ। कतै तपाईँ र मेरो विश्वास पनि हल्लिएको त छैन प्रिय। कतै तपाईँ र मेरो विश्वास पनि बतासले रुख हल्लाए जस्तो हल्लिएको त छैन। येशू प्रभुले चाहिँ तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भनेर मृत्युलाई चुनौती दिन सक्ने गरी तपाईँ र म परमेश्वरमा विश्वास गर्छौं या गर्दैन। दाउद चाहिँ तपाईँ र म तयार छु उहाँलाई जे असल लाग्छ, परमेश्वरलाई जे असल लाग्छ त्यही मसँग गर्नुभएको होस् भनेर परमेश्वरमा दृढ भरोसा राख्ने विश्वास तपाईँ र ममा छ कि छैन? यदि छ भने नतिजा परमेश्वरमा सुम्पिएर दाउदले चाहिँ हामी भन्न सक्छौं म पल्टन्छु र निदाउँछु, म फेरि बिउतनेछु किनभने परमेश्वरले नै मलाई सम्हाल्नुहुनेछ, परमेश्वरले नै मलाई सम्हाल्नुहुनेछ। चाहे म यो संसारमा जीवित रहौं चाहे म मृत्युको निद्रा सुतेको हो, तर परमेश्वरले मलाई सम्हाल्नुहुनेछ भनेर निर्धक्क र निर्ढुक्क भएर दिनरात शान्तिको जीवन हामी जिउन सक्छौं। यदि हामी परमेश्वरमा येशू प्रभुको जस्तो विश्वास राख्छौं, हामी विश्वासमा दरो छौं भने हामी मृत्युलाई चुनौती दिन सक्छौं। किनभने येशू प्रभुमा विश्वास गर्नेहरूको निम्ति येशू प्रभुले मृत्युलाई पुनरुत्थानद्वारा विजयमा निल्नु भएको छ। मृत्यु विजयमा निलिएको छ। प्रभुका जनहरूले मृत्युलाई चुनौती दिएर भन्न सक्छौं, ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो सिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर पावल भन्छन् कोरिन्थीय किताबमा, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुभएको छ। पावलले निरन्तर भन्छन्, प्रियहरू एकै क्षणमा आँखाको एक निमेषमा तुरहीको आवाज, आखिरी आवाज मृतकहरूले सुन्नेछन् अनि मृतकहरू अविनाशी भएर जीवित हुनेछन्। किनकि यस अविनाशी स्वभावले यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ तब वचनमा, परमेश्वरको वचनमा लेखिएको त्यो वचन पूरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। प्रियहरू, मृत्यु भविष्यमा होइन। येशू प्रभुमा विश्वास गर्नेहरूले विश्वासद्वारा अहिले वर्तमान यो समयमा नै मृत्युलाई विजयमा निलेका छन्। किनकि मृत्युको शक्ति तपाईँ र ममाथि छैन। मृत्युले हामीलाई माटोमा कुहुन दिन सक्दैन। किनकि प्रभु येशू प्रभुले मृत्युलाई विजयमा निल्नु भएको छ पुनरुत्थानद्वारा। त्यसैले हामीले वर्तमान समयमै मृत्युलाई विजयमा निलेका छौं विश्वासद्वारा। परमेश्वरले येशूको पुनरुत्थानद्वारा हामीलाई मृत्युमाथि विजय दिनुभएको छ। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई महिमा होस्, परमेश्वरलाई प्रशंसा होस्। यदि हामी दाउद र येशू प्रभु चाहिँ परमेश्वरमा शंका रहित विश्वास गर्छौं भने हामी दिनरात
दिनरात शान्तिको जीवन जिउन सक्छौँ। किनभने चाहे हामी जीवित हौँ वा मृत्युमा निदा हौँ, परमप्रभुले नै हामीलाई सम्हाल्नुहुन्छ। परमप्रभुले नै हामीलाई सम्हाल्नुहुन्छ। किनभने परमेश्वर आफ्नो प्रतिज्ञा र करारप्रति विश्वासयोग्य हुनुहुन्छ। यसकारण वर्तमान होस् वा भविष्यमा हामीले जस्तोसुकै परिस्थितिको सामना गर्नु परे पनि हामीले अपनाउने सुरक्षा अपनाएर गर्नुपर्ने कर्तव्य गरेर नतिजा परमेश्वरलाई छोडेर मृत्युलाई अँगाल्नु परे पनि दाउ चाहिँ भन्न सक्छौँ, म तयार छु। परमेश्वरलाई जे असल लाग्छ त्यही मसँग गर्नुभएको होस् भनेर आत्मनिर्भरता भएर निर्धक्क र निर्ढुक्क भएर बन्न सक्छौँ। किनभने परमेश्वर भला हुनुहुन्छ। यसकारण उहाँलाई प्रेम गर्ने र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। ढिलो चाँडो परमेश्वरमाथि विश्वास र भरोसा गर्ने र उहाँका आज्ञाहरू अनुसार जिउने मानिसहरूको शिर परमेश्वरले कुनै किम्मतमा झुक्न दिनुहुने छैन। कुनै किम्मतमा झुक्न दिनुहुने छैन। जो सुतेका छन् उनीहरूलाई पुनर्जीवित गराएर परमेश्वरले महिमामा प्रकट गराउनुहुनेछ। अनन्त जीवनको मुकुटले उनीहरूलाई मुकुट लगाइदिनुहुनेछ। त्यसैले हामी प्रभुलाई प्रेम गर्ने प्रभुका जनहरू शान्तिसँग हरेक परिस्थितिमा मृत्युलाई चुनौती दिँदै म पल्टन्छु र निदाइहाल्छु, म फेरि बिउजन्छु, किनभने प्रभुले नै मलाई सम्हाल्नुहुन्छ भन्ने दृढ विश्वासका साथ परमेश्वरमा विश्राम लिन सक्छौँ। किनभने छुटकारा परमप्रभुबाट अवश्य पनि आउँछ। आउनुहोस् प्रार्थना। परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद छ। तपाईँलाई धन्यवाद छ, तपाईँको वचनको निम्ति धन्यवाद छ। धन्यवाद छ पिता, जुन आशा, जुन जीवित आशा तपाईँले हामीलाई येशू प्रभुबाट दिनुभएको छ, त्यो जीवित आशाको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पिता, हामीहरूलाई तपाईँको आज्ञाकारी मानिस भएर जीवन जिउनको निम्ति सहयोग गर्नुहोस्। आज्ञाकारी छोराछोरी भएर तपाईँको मार्गमा हिँड्नको निम्ति पवित्र आत्मा परमेश्वर हामीलाई सहयोग गर्नुहोस्। तपाईँले नछुनु, नखानु र तपाईँले नहिँड्नु भनेको बाटोमा हामीलाई हिँड्नबाट, त्यो काम गर्नबाट, आज्ञा उल्लङ्घन गर्नबाट जोगाउनुहोस्, सुरक्षा राख्नुहोस् र हामीलाई तपाईँको असल मार्गमा, तपाईँको पवित्र मार्गमा, तपाईँको भलाइका मार्गमा हिँड्न सिकाउनुहोस्। तपाईँलाई धन्यवाद छ। धन्यवाद छ जीवित आशाको निम्ति, किनकि तपाईँ विश्वासयोग्य र भलो परमेश्वर हुनुहुन्छ। हामीहरूले तपाईँमा राखेको आशामा निराशा हुनु पर्दैन। यो महान आशाको निम्ति तपाईँलाई धन्यवाद। सबै बिन्ती प्रार्थना हामी तपाईँको पुत्र येशू ख्रीष्टद्वारा तपाईँको चरणमा ल्याउँदछौँ। ग्रहण गर्नुहोस्। येशू ख्रीष्टको उच्चार हामी पवित्र नाम। आमेन।